पनि एकदमै दुखित छु। सरस्वती यसो हेर्दाखेरि हामीसित नेपाल एयरलाइन्समा करिब 1200 भन्दा बढी सङ्घ सङ्गठन युनियन र हामी सबै उच्च पदस्थ कर्मचारी साथीहरू छौँ। तर जहाजको सङ्ख्या हेर्दाखेरि इन्टरनेसनलमा उड्ने जहाज 2टा न्यारो बडी, 2टा वाइड बडी, 2टा ट्विनेटर, अर्को एउटा बिग्रेको अवस्था। यस्तो खालको अवस्थामा त्यो विगतमा नै के गर्नु पर्थ्यो भन्दा ती जहाजहरूलाई उडाउनु पर्थ्यो। त्यो ग्राउन्डमा राख्दा राख्दा त्यो खिया लाग्दा त्यो पनि बिग्रिसक्यो। अब जनशक्ति हामीसित छ, हामीसित चाहिँ अपरेसन इन्जिनियरिङ सिस्टम दुरुस्त छ, कमर्सियल डाइरेक्टर लगायत सबै टिमहरू हामीसित व्यवस्थित छ, तर पनि जहाज छैन। अब जहाज नभएपछि अस्ति मैले एउटा प्रोग्राममा इजरायलको एम्बेसडर आउनुभएको थियो। उहाँले मलाई के भन्नुभयो भन्दा अब हामी कहाँ चाहिने मोर देन 50% आर अलरेडी भ्याक्सिनेटेड। तपाईँको देशबाट चाहिने यहाँ टुरिस्टहरू पठाउनु पर्यो हाम्रो देशमा भनेर मैले अनुरोध गर्दाखेरि उहाँले के भन्नुभयो, तपाईँ जुन चेयरमा बस्नुभएको छ, एभिएसन सेक्टर तपाईँले हेर्नुहुन्छ, टुरिज्म तपाईँले हेर्नुहुन्छ, त्यहाँबाट जति पर्यटकहरू आए जहाजमा चाहिँ यात्रा गर्दाखेरि तपाईँहरू 2000 तिर्नुहुन्छ, हामी विदेशीले 8000 तिर्छौँ। अनि यस्तो चाहिँ डिफ्रेन्सेस भएको देशमा कसरी आउने? एकपटक जो आउँछ टुरिस्ट त फर्केर आउँदैन, विडम्बना। मैले यसो धेरै पटक सोचेँ कि बोलाएर एकचोटि छलफल गर्ने हो कि अब प्राइभेट सेक्टरका साथीहरूलाई बोलाएर कुरा गऱ्यो भने एकातिर 2 वर्ष यो कोभिडले गर्दाखेरि उहाँहरू पनि थलो पर्नु भएको छ, अर्कोतिर अलिक बढी दबाब दिएर गरिदियो भने भोलि चाहिने जहाज उड्दैन। जहाज नउडेपछि के हुन्छ? मन्त्री दूरदर्शी नभएका कारणले हामीले जहाज चढ्न पाएनौँ भनेर अघि उहाँले भन्नुहुन्थ्यो, लेख्न थाल्छ मिडियाले। सबभन्दा विडम्बना त्यो छ। अब अलिकता प्रतिस्पर्धा गरौँ। जहाजबाट नकमाए पनि नेपालले कम्तीमा चाहिने रेभिन्यू भित्राउनको लागि हस्पिटेलिटीदेखि लिएर थुप्रै हाम्रो हिमाल चढ्नेदेखि लिएर थुप्रै पर्यटकको सम्भावना भएको ठाउँ हामीसित जहाज भए हामी प्रतिस्पर्धा गर्थ्यौँ, अथवा चाहिँ हामी नेपालीले जति फेयर तिर्छ प्लेनमा त्यति हामी उहाँहरूलाई पनि तिराउँथ्यौँ। अब त्यो सम्भावना पनि छैन, किन जहाज छैन। अब जहाज नभएपछि त हामी त अपाङ्ग भयौँ। आज हेर्नुहोस् त सिभिल एभिएसनले, क्यानले ठाउँ ठाउँमा एयरपोर्ट बनाइराखेको छ। चाहे तपाईँ भैरवको कुरा गर्नुहोस्, चाहे पोखराको कुरा गर्नुहोस्, 2टा इन्टरनेसनल एयरपोर्ट हामी छिट्टै अब उद्घाटनको तयारीमा छौँ। तर दुर्भाग्य हामीसित जहाज छैन। अर्काले उडाएको जहाज हामीले त काउन्ट गरेर बस्नुपर्छ त्यो ग्राउन्ड ह्यान्डिङको लागि। योभन्दा विडम्बना के हुनसक्छ? यसमा हामी सबै चिन्तित हुने कि नहुने? विगतमा यहाँ त थुप्रै विकृतिका कुराहरू आए। मैले सुरुकै दिनमा पनि भनेको थिएँ, नेपाल एयरलाइन्स ध्वजाबाग जहाजलाई तिरपाल हालेर सुकाउने अनि आफ्नो जहाज अनि प्राइभेटसित कनेक्सन गरेर जाने। मलाई के लाग्छ भन्दा म एउटा यस्तो व्यक्ति हो जो निजी क्षेत्र प्राइभेट एयरलाइन्सको सोर्स फोर्स बिना यो ठाउँमा म पुगेको मान्छे हो। धेरै चाहिने चलखेल पनि भयो। यो प्रेमाले मगर यो अलिक कडा छ, यसलाई जता चाहे उता घुमाउन सकिँदैन भन्ने आशयले धेरै मान्छेहरू चाहिने मलाई रोक्ने प्रयास पनि गरेका थिए, तर त्यो असफल भए। मलाई मेरो पार्टीको आदरणीय नेता, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मलाई यो जिम्मेवारी दिनुभएको छ। त म छातीमा हात राखेर भन्न चाहन्छु, मैले कतै तपाईँ जति हुनुहुन्छ यहाँ नेपाल एयरलाइन्स निगमका साथीहरू, तपाईँहरूको शिर निउलिने गरी म कुनै काम गर्दैन। म कुनै दबाब कुनै चाहिँ गलत निर्देशनको म पालना गर्दैन। र जुन दिनमा मबाट त्यो भयो भने तपाईँहरू भन्नु होला मलाई, मन्त्रीज्यू तपाईँले यहाँ गल्ती गर्नुभयो, म त्यही दिन राजीनामा दिन्छु। र मान्छे एकपटक जन्मिन्छ, एकपटक मर्छ। म त धेरै पटक मरेर बाँचेको मान्छे हो। द्वन्द्वको बेलामा भागाभाग हुन्थ्यो। म त डोटीको विकट ठाउँमा बसेको मान्छे, त्यहाँबाट मैले आफ्नो राजनीति सुरुवात गरेको।
अब मेरो जिल्लामा हेर्ने भने 2% होला जनजातिको जनसङ्ख्या, 98% ब्राह्मण क्षेत्रीको जनसङ्ख्या भएको ठाउँ। त्यहाँका जनताले मलाई दुई पटक आशीर्वाद दिएर म 2 पटक त्यहाँबाट इलेक्टेड भएर आएको मान्छे। द्वन्द्वको बेलामा हिन्डुल गर्दाखेरि यहाँ बम हानेपछि म त्यहाँ पुग्थेँ, अलिकता बाँच्ने। आलेलाई मार्न सकिनँ भनेर साथीहरूले भन्थे। यो त दिउँसो एमाले, राति माओवादी भनेर पनि चार्ज लगाउँथे। किन म अलिकता पहिलेदेखि निडर भएको कारणले गर्दाखेरि अब मेरो स्वभाव र हाम्रो वरिष्ठ क्याप्टन हाम्रो विजय लामाजीको अलिक स्वभाव पनि हक्की स्वभाव भएको हुनाले अस्ति उहाँले एउटा स्ट्याटस पनि लेख्नुभयो। उहाँसित मेरो कुनै चिन्जान पनि थिएन। पछि उहाँको स्ट्याटस आएपछि साथीहरूले धेरैले मलाई पठाउनु भयो, क्याप्टन विजय लामाले यसरी तपाईँको बारेमा लेख्नुभएछ भनेर। म एकदम आश्चर्यचकित भएँ। पछि उहाँसित मेरो भेट पनि भयो, मैले उहाँलाई धन्यवाद पनि भने। अनि उहाँले फिलिङ द ब्ल्याङ्क भरिँदैछ भन्नुभयो, भरिएको छैन, सुरुवात हो यो। फिलिङ द ब्ल्याङ्क क्वेसन आएको छ, आन्सर मैले दिन सकेको छैन। म त्यसलाई फिलिङ द ब्ल्याङ्कलाई सही आन्सर दिनको लागि म कुरिराखेको छु। अब म मन्त्रालयमा आइसकेपछि साथीहरू सङ्घ सङ्गठन युनियनका साथीहरू आउनुभयो। 104 दिनसम्म आन्दोलन भइराखेको यो निगममा तालाबन्दी भएको, तालाबन्दीको क्रममा कतिपय साथीहरू चाहिँ घाइते हुनुभएको। आफ्नो निगमप्रतिको माया, आफ्नो रगत पसिना बगाएर यत्रो बनाएको यो निगम आज ध्वस्त हुन हामी दिँदैनौँ भनेर साथीहरूले जुन चाहिँ प्रयास गर्नुभयो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यो कुरा आइसकेपछि मैले भने मलाई 15 दिन टाइम दिनुहोस्, म यो म्याटर सल्भ गर्छु। भनिसकेपछि हाम्रो सङ्घ युनियन सङ्गठन, संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिका साथीहरूले स्वीकार गर्नुभयो। 15 दिनको मलाई समय दिनुभयो। उहाँहरूको माग थियो एमडी डिम प्रसाद पौडेलजीले चाहिँ प्राइभेटीकरण गर्न खोज्नुभएको थियो। कौडीको भावमा उहाँहरूले बगाएको श्रम, रगत पसिना चाहिने कौडीको भावमा त्यसको मूल्य निर्धारण भएको थियो। त्यसलाई रोक्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। मैले भने म गर्छु। उहाँहरूको माग थियो पहिलो तपाईँ चाहिने डिम प्रसादको ठाउँमा कार्यकारी अध्यक्ष ल्याइदिनुहोस् भन्ने उहाँको माग थियो। मैले म 15 दिनभित्र गर्छु भने पछि मैले प्रयास गरेँ, पार्टीका नेताहरूसित छलफल गरेँ, सम्मान्य प्रधानमन्त्रीज्यूसँग छलफल गरेँ। त्यसपछि गएर हामीले आज कार्यकारी अध्यक्ष युवराज अधिकारीजीलाई हामीले यहाँ पाएका छौँ। त्यसपछि साथीहरूले तालाबन्दी पनि खोल्नुभयो। ताला बन्द खोल्यो। खोलिसकेपछि प्राइभेटीकरणको जुन तपाईँहरूले कुरा गर्नुभएको थियो, यो हामीले पहिला विगतमा पहिलाको सचिवजीहरू हुँदाखेरि चाहिँ प्राइभेटीकरणको फाइल ल्याउँछु भने फाइलै नभेट्ने, कहाँको खोज्दा म त हैरान। त्यो बल्ल नयाँ सचिव हाम्रो महेश्वर नेउपाने आइसकेपछि अनि हामीले त्यो फाइल खोज्यौँ। यो हामीले 78/9/6 गतेको यो पत्र पनि तपाईँहरूलाई प्राप्त छ, म पढेर सुनाउँछु। श्री नेपाल वायु सेवा निगम कान्तिपथ काठमाडौँ, विषय जानकारी सम्बन्धमा प्रस्तुत विषयमा अर्थ मन्त्रालयको मिति 78/3/1 को निर्णय कार्यान्वयन सम्बन्धी पत्रानुसार नेपाल वायु सेवा निगम पस ओएमडी 66-368-077-78 मिति 78/3/14 को पत्र मार्फत नेपाल वायु सेवा निगमलाई पुनः संरचना गरी लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने सम्बन्धमा मन्त्रालयमा प्राप्त कागजात उप हालसम्म मन्त्रालयबाट कुनै प्रक्रियागत थाल्ने नभएको र उक्त कार्यलाई हाल कार्यान्वयन नगर्ने भन्ने बेहोरा निर्णय 2078/9/2 को मान्य मन्त्री स्तरबाट भएकोले सोको जानकारी गराइएको बेहोरा अनुरोध छ भन्ने यो छैन। त्यसैले म अध्यक्षलाई यो हस्तान्तरण गर्छु। हामीले प्राइभेटीकरणबाट पनि रोक्यौँ। अब आयो ग्राउन्ड ह्यान्डलिङको कुरा। अघि अध्यक्षज्यूले कुरा राख्दाखेरि 250वटा फ्लाइट चाहिने प्राइभेट एयरलाइन्सको हुने, अनि हाम्रो 25वटा पनि नपुग्ने के। थोरै लाज त मान्नु पर्थ्यो नि, निर्णयकर्ताले थोरै लाज त माने हुन्थ्यो नि, तर कुनै पनि छैन। अब उसलाई प्राइभेट एयरलाइन्सलाई चाहिँ बढी चाहिने उसको उडान चार्टर फ्लाइट गराएर अनि त्यसपछि गएर हाम्रो जहाज त नाफा घाटामा जाने भयो। यसले गर्दाखेरि हामी दैनिक 1.5 करोडभन्दा बढी हामीलाई लस भइराखेको छ। आज निगम करिब 50 अरब हामी ऋणमा छौँ। विडम्बना। अब किस्ता नतिरे 50 भइहाल्यो। अनि त्यसपछि ब्याज यसको इन्ट्रेस्ट मात्रै 9% छ।
भनेपछि यो कसरी यसलाई बिहेर गर्ने? अब हामीसित भएको जनशक्तिलाई हामीले परिचालन गर्न सकेनौँ भने त यो त थपिँदै जाने कुरा हो। त्यसो भएको हुनाले पनि यो जो तपाईँहरूले माग गर्नुभएको छ 5वटा ट्विनेटरको कुरा छ, त्यसपछि गएर एटिआर 72 छ, त्यसपछि गएर तपाईँको चाहिने न्यारो बडी वाइड बडीको कुरा छ। यो सबै चाहिने तपाईँहरूले पठाउनु होला, हामी त्यसको लागि पहल गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र जुन हामीसित भएको विभिन्न ठाउँमा भएको जग्गा आज अधिग्रहण भइरहेको छ, ठाउँ ठाउँमा चाहिँ अधिग्रहण गर्ने, मान्छेले कब्जा गर्ने, पक्कै घरहरू बनाइदिने, त्यस्ता व्यावसायिक ठाउँहरूको चाहिँ पहिचान गरेर निगमले चाहिँ त्यो डकुमेन्टहरू हामीलाई पठाउनु पर्यो र हामी त्यो आधारमा अर्थ मन्त्रालयसित बजेट मागेर आफै बिल्डिङहरू बनाएर त्यसलाई चाहिँ भाडामा दिन सकिन्छ कि कमर्सियल हिसाबले, त्यो पनि एउटा आम्दानीको स्रोत हो। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अध्यक्षज्यूले त्यो होमवर्क गरेर कहाँ के छ त्यो बारेमा जानकारी गराउनु होला। र अर्को चाहिने अब यहाँ सङ्घ संगठन युनियन भोलि त अब समाजवादीको पनि केही बन्ला यहाँ, तर म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा नितान्त साथीहरूले निगमको हक हितको लागि तपाईँहरू लाग्नुहोस्। एवं आफ्नो स्वार्थभन्दा माथि उठेर निगमको हक हितको लागि लाग्नुहोस्, म तयार छु। तर निगमको हक विपरीत यदि तपाईँहरू लाग्नुभयो भने यो मेरो पार्टी तेरो पार्टी भन्ने पक्षमा म छैन होइन। म समग्र 3 करोड नेपाली जनताको आशीर्वादबाट म यहाँ पुगेको छु, त्यही हुनाले म त्यो पक्षमा छु। म तपाईँहरूलाई यसको पनि जानकारी गराउन चाहन्छु। र वास्तवमा विगतमा म वन तथा वातावरण मन्त्री हुँदा वैज्ञानिक वन भन्ने एउटा सुरुवात भएको थियो। त्यो वैज्ञानिक वनको नाममा त्यो धान काटेको जस्तै धान काट्दै जाने, धान काटे जस्तै काट्ने जङ्गल, अनि हरेक ठाउँमा चाहिँ 80वटा प्लट बनाएर 80 वर्षमा त्यो जङ्गल पुरा स्वाहा गरिदिए। 81 वर्षमा गइसकेपछि त्यो जङ्गल त्यो रुख चाहिँ आफसे आप आउँछ गरे, त्यहाँ फेरि काट्ने गरे त्यसलाई भने एउटा साइन्टिफिक फरेस्टको नाममा जुन चाहिने वैज्ञानिक वनको नाम दिएको थियो। त्यसपछि गएर त्यहाँ हेर्दाखेरि सम्मान्य राष्ट्रपतिज्यूको नामबाट राष्ट्रपति चुरे तराई कार्यक्रम भनेर अरबौँ रुपियाँ राज्यले त्यो कान्छो पहाडलाई जोगाउनको लागि अरबौँ रुपियाँ चाहिँ त्यहाँ लगानी गरेको छ। त्यही ठाउँमा वृक्षारोपण गर्नुपर्ने सट्टामा उल्टो भएको रुख पनि फटाफट काट्ने। अनि मैले त्यसमा सार्वजनिक लेखा समितिमा हुँदाखेरि मैले त्यो छानबिन गरेँ। छानबिन गर्दाखेरि सारा जनता रुएर हाम्रो त जङ्गल सिद्धि हजुर मान्यज्यू बचाइन पर्यो, साराको आवाज त्यही थियो। त्यसपछि मैले त्यसमा एक्सन लिएँ। सार्वजनिक लेखा समितिमा जो त्यसमा संलग्न थिए सबलाई कारबाही गर्नुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले चाहिँ कारबाही गरेर सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठायो। तर त्यो अहिलेसम्म यथावत छ। त्यही जङ्गल बचाए बापत अस्ति सम्मान्य प्रधानमन्त्रीज्यू COP26 मा जाँदाखेरि नेपालले 40% भन्दा बढी जङ्गल भए बापत हामीले करिब 4 वर्षमा 36 अरब हामीले रोयल्टी पाउँदैछ नेपालले। मैले त्यो बेला के भनेको थिएँ भन्दा जिउँदो रुखबाट चाहिँ आउने अक्सिजन हो, त्यो मऱ्यो भने त्यहाँ त आगो लाग्छ, धुवा आउँछ, प्रदूषण हुन्छ। त्यहाँबाट आउने भने त कार्बन डाइअक्साइड। पुरा तस्करहरूले लेखे थिए, पुरा मजा लिए उनीहरूले। तर म च्यालेन्जका साथमा भन्न चाहन्छु 25-30 अहिले त म भने 25-30 वर्ष तपाईँहरू हेर्नु होला, वैज्ञानिक वनको नाममा जङ्गल फरानी भइराखेको थियो। त्यो वैज्ञानिक वन खारिज गर्ने मन्त्री को हो भनेपछि 2 अङ्क पाउनको लागि त्यहाँ तपाईँको चाहिने फरेस्ट्री पढ्ने विद्यार्थीले प्रेम आले लेखेपछि मात्र 2 अङ्क पाउँछ। त्यो काम हामीले गरेका छौँ। प्रेम आले लेख्यो भने 2 अङ्क पायो, 30 लेख्यो भने त्यसो भएको हुनाले हामीले ऐतिहासिक काम गर्ने हो, राम्रो काम गर्ने हो। थुप्रै प्रलोभन त्यो बेला पनि आएका थिए, तर मैले इन्कार गरिदिएँ। तपाईँहरूलाई थाहा छ वाइट बडीको छानबिन गर्ने बेला हाम्रो पूर्व मन्त्री राजन केसी उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो, म पनि एउटा सदस्य थिएँ। छानबिन गर्दाखेरि अरात्र हामी त्यसमा लाग्यौँ, खट्यौँ गऱ्यौँ। अन्तिममा गएर तपाईँको चाहिँ रिपोर्ट आयो 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर। उपसमितिले प्रतिवेदन पेश गर्यो।
सार्वजनिक लेखा समितिको बैठकले त्यसलाई पास गर्यो अनि त्यो हामीले अख्तियारमा पठायो। त्यो पनि विचाराधीनै छ। अहिलेसम्म त्यो अगाडि बढेको छैन। त्यसपछि म विगतको पार्टीमा थिएँ, मलाई धेरै दबाबहरू आयो, यस्तो गर्ने उस्तो गर्ने भन्ने खालको कुरा आयो। मैले लोगो निकालेर टेबलमा राखेँ, तपाईँको लोगो पनि लैजानुहोस्, तपाईँको पार्टी पनि मैले छोडेँ भनिदिएँ मैले। 24 घन्टामा 18 घन्टा हामीले ड्युटी गर्ने, 18 घन्टा हामी छानबिन गर्ने, अनि प्रतिवेदन बुझाइसकेपछि त्यसपछि गएर के गरेको भनेर हप्काउन थाल्ने नेताहरू। अनि मैले खुरुक्क लोगो निकालेर टेबलमा राखेँ, सांसद पनि छोडेँ, तपाईँको पार्टी पनि छोडिदिएँ भनेर। त्यो भने मलाई कसैले छेक्दैन। हेर्नुहोस्, अघि मैले भने यो मेरो नाफाको जिन्दगी हो। म धेरै पटक मरेर बाँचेको मान्छे हो। देशको लागि गर्ने हो, जनताको लागि गर्ने हो, इमानका साथमा गर्ने हो। लोभ लालच केही पनि छैन। तपाईँहरूसित सहकार्य गरेर काम गर्ने हो। यहाँ भएका विगतमा के कमी कमजोरी भयो त्यही त आई डोन्ट केयर, मलाई मतलब छैन। तर आजको डेटमा हिजो कसैले गल्ती गर्नुभयो त तपाईँहरूमध्ये कोही हुनुहुन्छ आंशिक भने सुध्रिनुहोस्। त्यो तपाईँहरूको लागि अपर्च्युनिटी पनि हो, सुध्रिनुहोस्, राम्रो गर्नुहोस्। विगतलाई चाहिँ मैले बिर्सिसकेँ। अब नयाँ अध्यायबाट सुरु गरौँ। अब अहिले यहीँबाट तपाईँको चाहिँ यो निगमबाटै, नेपाल एयरलाइन्सबाट हाम्रो चाहिँ क्याप्टन उद्धव घिमिरे, त्यसपछि हाम्रो हुनुहुन्छ सुरज भण्डारी, एक पैसा चाहिने उहाँहरूले स्यालेरी नलिएर निस्वार्थ। अब म त यो भनौँ न टेक्निकल कुरा त म जान्दैन, अनि उहाँहरूले मलाई गाइड गरिराख्नु भएको छ। तर उच्च पदाधिकारी साथीहरू हुनुहुन्छ, यहाँ डाइरेक्टर निगमका हुनुहुन्छ, विभिन्न हुनुहुन्छ होइन। तर मैले सोध्ने भनेको दुई तहको मान्छेलाई, मैले सोध्ने भनेको झाडु लगाउनेलाई, मैले सोध्ने भनेको ती मजदुरहरूलाई। तर म तपाईँहरूलाई सोध्छु, युनियनका साथीहरूलाई, म सङ्गठनका साथीहरूलाई सोध्छु, किन तपाईँहरूले दिएको इन्फर्मेसन 75% करेक्ट हुन्छ। तर तपाईँहरूले मलाई सूचना गर्नु होला। फेरि यो माध्यममा मैले भन्न खोजिनँ कि तपाईँहरूलाई सोध्दैन भने होइन, मैले तपाईँहरूसित पनि इन्फर्मेसन लिने। तर मेन चाहिने चाबी ताला त तपाईँहरूको हातमा हुन्छ नि त। यसलाई कसरी माथि उठाउने, कसरी चाहिने यसलाई व्यवस्थित बनाउने, कसरी चाहिने यो जहाजलाई चाहिने ग्राउन्डेड नगर्ने भन्ने कुरा त तपाईँहरूको हातमा हुन्छ। त्यो तपाईँहरू यसमा सचेत हुनुहोस् है। अर्को कुरा, विगतको चाहिने चेयरम्यान के नाम गरे, के खरेल, मदन खरेल, अनि हाम्रो त्यसपछि आउनु हाम्रो एमडी डिम्प्रसाद पौडेल, उहाँहरूको तलब 4 लाखभन्दा बढी छ। अनि मैले अध्यक्षज्यूलाई भने कम्तीमा चाहिने यो खर्च कटौती गरौँ न, तपाईँले यसमा सहयोग गर्नुहोस्। अब उहाँ आफू चाहिँ डाइरेक्टरबाट रिटायर भएको, पेन्सन पनि उहाँको राम्रै आउँछ। उहाँको म्याडमले पनि बिएन हुनुहुन्छ अहिले हस्पिटलमा, उहाँको पनि राम्रै व्यवस्था छ होइन। घरमा कोही छैन खाने अंश, तपाईँ फ्रीमा गर्नुभयो भने अध्यक्षले होइन मलाई 1 लाखसम्म त दिनुहोस् उहाँले भन्नुभएको छ। त्यसो भयो भने म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज मैले हुन त धेरै ठाउँमा मैले भने यो खर्च कटौतीलाई पनि हामीले ध्यान दिनुपर्छ, खर्चमा मितव्ययता अप्नाउनुपर्छ भन्ने मेरो आफ्नो सोच पनि हो। अब म पनि भोलि दिल्ली जाँदैछु, त्यो पनि अर्काकै खर्चमा, आफ्नो मन्त्रालय होइन, एउटा प्रोग्राम छ त्यसमा जाँदैछु। त्यसो भयो भने यी सबै कुरालाई मध्यनजर गरेर अब हामी एकजुट भएर अगाडि बढौँ। तपाईँ हामीले चाह्यो भने धेरै कुरा हामी गर्न सक्छौँ। यो हाम्रो लागि चुनौती पनि हो। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, one politician who win without any problem, that is victory, but one who win with lot of troubles, that is history. तो तपाईं हामीले सबैले हिस्ट्री बनाउने हो। यो इतिहास तपाईं हामी सबैले गर्ने हो। हिन्दीमा एउटा भनाइ छ नि, कोशिश गर्ने वाले की हार नहीं होती। कोशिश गरौँ न, हामी सबै लागौँ, सबै लागौँ। यसमा सबैको रगत पसिना छ। त्यसलाई यो हाम्रो लागि च्यालेन्जिङ पनि हो। अब विगतमा पञ्चायती कालमा बरु 2 दर्जन त जहाज त थिए नि। अब हेर्नुहोस् त बहुत लोकतन्त्रमा आएर हामी कहाँ पुग्यौँ हैन। यो हाम्रो लागि एउटा चाहिँ लाज भनौँ न, अब यो शरम पनि हामीले कसरी पचाउने यसलाई, यो हाम्रो लागि एउटा च्यालेन्जिङ पनि हो। त्यसो भयो भने यसलाई व्यवस्थित गरौँ, लागौँ। र ग्राउन्ड ह्यान्डलिङको कुरा पनि यहाँ उठेको छ। मका हिमालय एयरलाइन्सबाट चाहिने हाम्रो विजयजी आउनुभएको थियो।
किनभने विजय श्रेष्ठ आउनुभएको थियो त्यो ग्राउन्ड ह्यान्डलिङको विषयमा मैले चाहिने यो गाह्रो हुन्छ, असम्भव हुन्छ। अब त्यहीबाट चाहिने ग्राउन्ड ह्यान्डलिङबाट 4-4.5 अरब पैसा उठाएर अनि हाम्रो निगमका कर्मचारी साथीहरूलाई तलब खुवाउनुपर्छ। अब त्यही मैले तपाईँहरूको हिमालयलाई दियो भने बिचरा कहाँबाट तलब खुवाउने? यो इम्पोसिबल कुरा नगरौँ भनेर मैले उहाँलाई हात जोडेर रिक्वेस्ट पनि गरेँ। बरु निगमको तर्फबाट भोलिको दिनमा हामीले अलि जहाज ल्याएर सस्तो ब्याजमा जहाज ल्याएर उडाएर 2 पैसा कमाएर किस्ता पनि तिर्दै गएर हामी अलि धनी भयो भने निगम त्यसपछि हामी चाहिने प्राइभेट एयरलाइन्सहरूलाई दिने सेवा सुविधा हामी दिने नै छौँ भनेर मैले उहाँलाई त्यो वचन पनि दिएको छु। त्यसो भएको हुनाले सबै साथीहरू एकजुट भएर अगाडि बढौँ। हामीसित राम्रा राम्रा व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको पाइलट क्याप्टनहरू यति चाहिने क्यापेबल कि त्यो मैले विदेशमा देखिनँ। यति ढुक्क टुरिस्टहरू आउँदाखेरि पनि मैले यसो बुझ्दाखेरि नेपालमा उनीहरू फेरि यो हवाई पनि हाम्रो चाहिँ मार्ग पनि एकदम सुरक्षित छ अरू देशभन्दा। त्यसो भएको हुनाले उनीहरू यहाँ आउन चाहन्छ। सिङ्गापुर, स्विजरल्यान्ड हेर्नुहोस् त, पुरै त्यहाँ कृत्रिम छ, त्यो कृत्रिम। बट हाम्रो नेपालमा नेचुरल ब्युटी छ। बुद्ध जन्मेको देश, सगरमाताको देश भनेर संसारभरिले चिन्ने ठाउँ हो। त्यसो भएको हुनाले यसमा हामी सबै लागौँ। जबसम्म हामीसित जहाज हुँदैन तबसम्म जनशक्ति पनि हामीले प्रयोग गर्न सक्दैनौँ। साथीहरूको यत्रो चाहिने क्षमता छ, त्यही पनि हामी चाहिँ काम गर्न सक्दैनौँ। किन हामीसित काम गर्ने त्यो सामानहरू छैन, जहाजहरू छैन। ती समस्याले गर्दाखेरि हामी पछाडि परेका छौँ। यी सबै कुरालाई मध्यनजर गरेर अध्यक्षज्यूले सबै डकुमेन्ट सहित चाहिने मन्त्रालय पठाउनु होला। मन्त्रालयबाट गर्नुपर्ने काममा हामी गर्दै नै छौँ। र म अन्तिममा तपाईँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भन्दा, अब जुन यो तपाईँहरूको निगमको बोर्ड छ नि, बोर्डमा प्राइभेट सेक्टरको कुनै पनि एकजना मान्छे म राख्दैन। प्राइभेट एयरलाइन्सको मेरो कार्यकालसम्म। अब म गएपछि त के जिम्मा लिने? म भएसम्म म त्यो राख्नेवाला छैन। अन्तमा चाहिने यो आर्य क्लबको आज उद्घाटन पनि भएको छ। म अध्यक्षज्यूलाई भन्न चाहन्छु, त्यो टेबल टेनिस त्यो मात्रै गरेर हुँदैन। त्यहाँ स्विमिङ पुल बनाउनुहोस्, अनि सबैलाई चाहिँ एकदम तन्दुरुस्त राख्नुहोस्। अनि युनियन सङ्गठनका विचार कस्ता एकदम दुब्लाएर उनलाई एकदम तन्दुरुस्त बनाएर यो निगमलाई चुस्त दुरुस्त राख्नुहोस् भन्ने म यो कुरा पनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र अन्तमा जुन हाम्रो वैदेशिक रोजगारमा जाने साथीहरू हुनुहुन्छ, ती बिचराहरू गाउँबाट विदेश जाने भनेर आउँछन्। गाउँमा चाहिने एउटा ठुलो साहु महाजनले त्यहीबाट ठग्न सुरु गर्छ। आफ्नो बाबुबाजेको चाहिने जग्गा जमिन होस् या सुन पैतृक सम्पत्ति होस्, त्यो चाहिने धितो राख्दाखेरि चाहिँ त्यही चाहिने उसले चाहिँ ठग्छ। सहरमा आउँछ काठमाडौँमा, यहाँ चाहिने एयरलाइन्सले ठग्छ। सरी, यहाँ चाहिने त म्यान पावरले ठग्छ उसलाई अधिकांश। त्यहाँबाट निस्केर तपाईँको चाहिने एयरपोर्टमा आएपछि इमिग्रेसनले दुःख दिन्छ। ठाउँ ठाउँमा दुःख दिने भएकोले उहाँहरू मैले सुनेअनुसार है, प्राइभेट एयरलाइन्सका साथीहरूले प्राइभेट यो ट्राभल्सका साथीहरूले 15 दिन 20 दिन अगाडि त्यहाँ टिकट होल्ड गर्नुहुन्छ। उहाँले त्यो 15,000 20 सबभन्दा न्यूनतम कति छ मूल्य? 10वटा टिकट सबभन्दा सस्तो छ कि होइन? अनि 20,000मा टिकट लिने, 20-21,000मा लिने, त्यसपछि गएर त्यसलाई 15-20 दिनपछि 60,000मा बेच्ने। मैले भनेर त रोक्नुभयो तपाईँले पहिला। अनि त्यो भएको हुनाले मैले उहाँलाई के भनेको छु भन्दा, अब 10वटा मात्रै होइन, 40वटा कम्तीमा वैदेशिक रोजगारमा जाने, श्रम रगत पसिना बगाउने, 40-50 डिग्रीमा काम गर्ने ती श्रमिकहरूलाई बिचरा दैनिक चाहिने तपाईँको 8-10वटा बाकसमा प्याक भएर आइराखेको छ लास। त्यसैको लागि त हामीले चाहिँ त्यहाँ रातो कार्पेट बिछाएर उहाँहरूलाई चाहिने सबै व्यवस्था एयरपोर्टमा गरेका छौँ। त्यसो भने हाम्रो निगमको तर्फबाट पनि क्यानले त्यो व्यवस्था गरिसक्यो। त्यो तपाईँहरूले पनि के गरिदिनु पऱ्यो भन्दाखेरि कम्तीमा 10वटा मात्रै होइन, सबभन्दा सस्तो टिकट 40वटा जति टिकट चाहिँ व्यवस्था गर्ने। अनि जसको चाहिँ भिजा लागेको छ खाडी मुलुक जाने वैदेशिक रोजगारको लागि, ती कामदारहरूको लागि उहाँहरूले आफ्नो भिसा पासपोर्ट सबै देखाउनुहुन्छ। फेरि बाहिर अरू ट्राभल्सलाई दिने होइन, आफ्नै यहीँबाट निगमकै हाम्रो काउन्टरबाट ती 40जनालाई। अब त्यो मध्येमा 25जना आए त 15 त हामीले महँगोमा बेच्न पाइयो।
तर फर्स्ट 40 जना जो आउँछ उहाँहरूको लागि न्यूनतम हुन्छ नि कति हो 20-21 कति पर्छ होइन अहिले 32,000 पठाउँछ है? 32,000 पठाउँछ अहिले हजुरको 32 पठाउँछ हजुर अहिले सबैभन्दा सस्तो सबैभन्दा सस्तो जति पर्छ 40वटा जति टिकट उहाँहरूलाई राख्छ भइसकेको छ 40वटा फन्डेको छ तर आए जतिलाई दिने गरेको ठिक छ व्यवस्था भइसकेको छ अनि त्यो उहाँहरूको डकुमेन्ट लिएर त्यो व्यवस्थापन गर्नुहोस् भन्ने कुरा राख्दै अन्तमा यो महत्त्वपूर्ण भव्य समारोहको बिचमा भव्य स्वागत गर्नुभएको छ। यसको लागि म सम्पूर्ण आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म जति दिन यो कुर्सीमा बस्छु र तपाईँहरू चाहिँ अनुभवी पनि हुनुहुन्छ, तपाईँहरूलाई धेरै कुरा यहाँ भएका राम्रा नराम्रा धेरै कुराको अनुभव पनि भएको हुनाले तपाईँहरूले मलाई जानकारी गराउनुहोस्। यहाँ सुधार्न पर्ने कुराको लागि म मेरो तहबाट, मेरो मन्त्रालयको तर्फबाट र मेरो माथिल्लो तह अर्थ मन्त्रालय अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बाट पनि समन्वय गरेर यसलाई सुधार उन्मुख बनाउनको लागि म निरन्तर रूपमा लाग्नेछु भन्ने कुरा राख्दै र तपाईँहरूको हरेक समय साथ र समर्थनको